नमस्कार विद्यार्थी भाइ बहिनीहरू सदा चाहिँ आज पनि हामी कक्षा छ विषय गणित एकाइ दुई गणित पाठ दुईमा रहेको पूर्णसङ्ख्या अन्तर्गत वर्ग वर्गसङ्ख्या र वर्गमूल अर्थात् स्क्वायर नम्बर र स्क्वायर रुटको बारेमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू वर्गसङ्ख्या र वर्गमूल अन्तर्गत आज हामीले सयसम्मका सङ्ख्याहरूमा वर्गसङ्ख्या पत्ता लगाउन र सयसम्मका सङ्ख्याहरूका वर्गमूल पत्ता लगाउने बारेमा छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू आजको यो छलफलको विषय सुरु गर्नुभन्दा अगाडि हामीले अघिल्ला कक्षामा के के पढेका थियौँ एकपटकमा स्मरण गराउन चाहन्छु है त पक्कै पनि भाइ बहिनीहरूलाई याद छ होला है हेर्नुहोस् त प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर के हो त नेचुरल नम्बर भनेको ल भन्नुहोस् त हो पक्कै पनि हामीलाई थाहा छ प्राकृतिक सङ्ख्या भनेको गन्तीका सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ प्राकृतिक सङ्ख्या अर्थात् नेचुरल नम्बर भन्दछौँ अब प्राकृतिक सङ्ख्या एकबाट सुरु भई अनन्तसम्म जान्छ र प्राकृतिक सङ्ख्याहरूको समूहलाई क्यापिटल यन हो अङ्ग्रेजी बडामालाको ठुलो अक्षर यनले जनाइन्छ जस्तै यहाँ देख्न सक्नुहुन्छ यन इक्वल्स टू कहिले ब्राकेटभित्र वान कमा टू कमा थ्री कमा फोर यसरी यो अनन्तसम्म जान्छ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू यहाँलाई थाहा छ पूर्णसङ्ख्या भनेको के त अर्थात् होल नम्बर भनेको के हेर्नुहोस् त शून्य सहितको प्राकृतिक सङ्ख्याहरूको समूहलाई हामी के भन्छौँ त पूर्णसङ्ख्या भनिन्छ भनेर हामी पढिसकेका छौँ है अब पूर्णसङ्ख्या कहाँबाट सुरु हुन्छ शून्यबाट सुरु भई अनन्तसम्म जान्छ किन भन्दाखेरि पूर्णसङ्ख्या भनेकै शून्य र प्राकृतिक सङ्ख्या हो प्राकृतिक सङ्ख्या एकदेखि अनन्तसम्म जान्छ भने त्यसमा शून्य थपेपछि के भयो शून्य र प्राकृतिक सङ्ख्याको समूहलाई हामी पूर्णसङ्ख्या भनेका छौँ पूर्णसङ्ख्याको समूहलाई अङ्ग्रेजी बडमालाको ठुलो अक्षर डब्लुले जनाइन्छ त्यसैले हेर्नुहोस् त डब्लु इक्वल्स टू कले ब्राकेटभित्र जिरो वान टू थ्री फोर डट डट यसरी अनन्तसम्म जान्छ भनेर हामीले यहाँ जनाएका छौँ हामीले पढिसकेका छौँ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हामीले गुडन खण्डको बारेमा पनि अर्थात् फ्याक्टरको बारेमा पनि छलफल गरिसकेका थियौँ ल भन्नुहोस् त गुडनखण्ड अर्थात् फ्याक्टर भनेको के एक हो एकपल्ट सम्झनुहोस् त हो गुडनखण्ड भनेको के त भन्दा कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई हामी के भन्छौँ त उक्त सङ्ख्याको गुडनखण्ड फ्याक्टर भनिन्छ हेर्नुहोस् त कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई हामी के भन्छौँ बन्द त भन्दा उक्त सङ्ख्याको गुडनखण्ड बन्दछौँ कुनै पनि सङ्ख्याको गुडनखण्ड कम्तीमा एक र सोही सङ्ख्या हुन्छ विद्यार्थी भाइ बहिनीहरू यो त भयो हामीले अघिल्ला कक्षामा पढेका कुराहरू थोरै मैले स्मरण गराएँ यहाँलाई पक्कै पनि याद छ होला अब आजको विषयवस्तुतर्फ म यहाँहरूलाई ल गइरहेको छु अब हेर्नुहोस् त आजको विषयवस्तु छ वर्ग mm. वर्गसङ्ख्या र वर्गमूल अब हामीले वर्ग वर्गसङ्ख्या वर्गकार स्वरूप भएको आकृति कहाँ कहाँ देखेका छौँ होला एकपल्ट सम्झनुहोस् त हो पक्कै पनि विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त मैले यहाँ चेस बोर्ड लिएर आएको छु चेस बोर्डमा उहाँले देख्न सक्नुहुन्छ यो सबै के छ वर्गकार आकृति हेर्नुहोस् त यहाँ के छ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट हेर्नुहोस् त प्रत्येक रोमा के छ आठवटा छ कोलम पनि के छ आठवटा छ भनेपछि आठ रो आठवटा रो छ दुई तिन चार पाँच छ सात आठवटा रो छ र आठवटा के छ त कोलम पनि छ लहर र पङ्क्ति लहर पनि आठवटा र पङ्क्ति पनि के छ त आठवटा छ यस्तो आकृति यो के छ भन्दा वर्गकार स्वरूपको छ भनेपछि यस्तो वर्गकार स्वरूपलाई हामी के भन्छौँ वर्ग सङ्ख्या भन्छ यहाँ कतिवटा भयो चौसठीवटा भयो सिक्स्टी फोर भयो त्यो सिक्स्टी फोर के भयो त भन्दाखेरि वर्ग सङ्ख्या भयो वर्ग आकृति हामी देख्न सक्छौँ त्यस्तै अरू के के आकृति हुन्छ होला यहाँहरूले त्यसको सूची बनाउन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू अब हामीले हेर्नुहोस् त भकुण्डहरूलाई हो बल अर्थात् यहाँहरूले मकैको दाना पनि लिन सक्नुहुन्छ केराको दाना पनि लिन सक्नुहुन्छ अथवा यहाँहरू ढुङ्गा जुन कुनै पनि लिएर यसलाई हामी गर्न सक्छौँ कुनै एउटा वस्तुलाई प्रत्येक पङ्क्ति र लहर रु र कोलममा बराबर सङ्ख्यामा पर्ने गरी बरकार रूपमा मिलाउँदा जसरी अघि हामी चेसबोर्डमा लहर र पङ्क्ति के थियो भन्दा आठ आठवटा थियो त्यस्तै अब यहाँ केही भकुन्डाहरूलाई बरकार स्वरूपमा मिलाउँ है त हेर्नुहोस् त यहाँ के छ रो पनि एउटा छ कोलम पनि एउटा छ लहर पनि एउटा पङ्क्ति पनि एउटा यस्तो स्वरूपलाई हामी के भन्छौँ बर्का जसको रो र कोलम भनेको लहर र पङ्क्ति एक एक छ बराबर छ हो अब यो के भयो एउटा भयो अब त्यस्तै हेर्नुहोस् त रो कतिवटा छ त दुईवटा छ लहर र पङ्क्ति पनि कतिवटा छ यहाँ दुईवटा छ लहर र पङ्क्ति समान छ बराबर छ भनेपछि रो दुईटा कुलम पनि दुईवटा छ भनेपछि यहाँ जम्मा कतिवटा भयो त चारवटा छ अब त्यस्तै हेर्नुहोस् त यहाँ रो कतिवटा छ तिनवटा रो छ लहर पङ्क्ति कतिवटा छ त तिनवटै छ यहाँ जम्मा कतिवटा भकुण्डहरू भयो त हेर्नुहोस् त नौवटा भयो अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ कतिवटा छ यहाँ लहर एक दुई तिन चारवटा छ रो त्यस्तै पङ्क्ति एक दुई तिन चारवटा छ भनेपछि चार चार यहाँ कति भयो त सोह्रवटा भयो हो सिक्सटिन त्यस्तै हेर्नुहोस् त यहाँ रोग कतिवटा छ लहर एक दुई तिन चार पाँचवटा देख्न सक्नुहुन्छ त्यस्तै पङ्क्ति एक दुई तिन चार पाँचवटा देख्न सक्नुहुन्छ भनेपछि यहाँ कतिवटा भयो त पच्चिसवटा छ भने हामी भन्न सक्छौँ यो कस्तो देख्नुभएछ कस्तो स्वरूपको देख्नुभएको छ हेर्नुहोस् त लहर र पङ्क्ति बराबर छ भनेको अर्थ वर्गकार स्वरूपमा हामीले यहाँ मिलायौँ भाइ बहिनीहरू यहाँहरूले पनि आफ्नो घरमा जे के सम्भव छ मकैको दान हुनसक्छ केरा हुनसक्छ चना हुनसक्छ ढुङ्गा हुनसक्छ के उपलब्ध छ यस्तै आकृतिहरू वर्गकार आकृति बनाउन सक्नुहुनेछ हेर्नुहोस् है त्यहाँ के त भन्दा याद गर्नुपर्ने कुरा लहर र पङ्क्ति चाहिँ बराबर राखेर बनायो भने वर्गकार स्वरूप बन्दो रहेछ अब यसबाट हामी के भन्न सक्छौँ त भन्दाखेरि दिएको चित्रमा जस्तै ब्रकार स्वरूपमा मिलाउन सकिएका जम्मा भकुण्डहरूको सङ्ख्याले हामीलाई के जनाउँदो रहेछ वर्गसङ्ख्या हेर्नुहोस् है अब जस्तै यहाँ वर्ग वर्गसङ्ख्या के भयो एक भयो हेर्नुहोस् त यहाँ एउटा ब भकुण्ड छ यसको लहर र पङ्क्ति बराबर छ रो र कोलम बराबर छ एक एक छ यो पनि के भयो एउटा वर्गकार भयो वर्ग वर्गसङ्ख्या भयो एक त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ के छ भन्दा दुइटा रो छ दुईवटा कोलम छ लहर र पङ्क्ति के छ बराबर छ यसरी बराबर रूपमा राख्न सकेका जुन राख्दाखेरि हामीलाई प्राप्त भएको जुन सङ्ख्या छ फो यो एउटा के भयो त यो फो पनि एउटा के रहेछ त वर्ग वर्गसङ्ख्या रहेछ हेर्नुहोस् है त्यस्तै यहाँ देख्न सक्नुहुन्छ छ नाइन पनि एउटा वर्ग वर्गसङ्ख्या रहेछ सिक्सटिन पनि के रहेछ वर्ग वर्गसङ्ख्या र ट्वेन्टी फाइभ पनि के रहेछ त वर्ग वर्गसङ्ख्या रहेछ अनि त्यस्तै हेर्नुहोस् त यसले के जनायो त भन्दा वर्ग वर्गसङ्ख्यालाई जनाउँदो रहेछ है त्यस्तै एउटा पंक्ति वा एउटा लहरमा रहेका सङ्ख्याले चाहिँ केलाई जनाउँदो रहेछ त वर्गमूललाई हेर्नुहोस् है ए जस्तो यहाँ एकमा कतिवटा छ यसको लहर अथवा पङ्क्ति एउटा छ भनेपछि एकको वर्गमूल एकै भयो हेर्नुहोस् त अब लहरमा कतिवटा छ दुईवटा लहर छ कोलम पनि दुईवटा छ भनेपछि चारको वर्गमूल कति भयो त दुई भयो त्यस्तै यहाँ पनि भन्न सक्नुहुन्छ लहरको सङ्ख्या तिनवटा छ कोलम पनि तिनवटा छ बराबर रूपमा राख्यौँ अब जस्तै यहाँहरूले कुनै बिरुवालाई लहर र पङ्क्ति बराबर हुने गरी रोप्नु पऱ्यो भन्नुको अर्थ के रहेछ त्यहाँ वर्ग वर्गसङ्ख्या हुँदो रहेछ कतिवटा भन्दा वर्गसङ्ख्या जतिवटा लहर छ त्यति नै पङ्क्तिको रूपमा राख्यो भने त्योबाट प्राप्त हुने सङ्ख्यालाई हामी के भन्दो रहेछौँ त वर्गसङ्ख्या किन भन्दा वर्गकार स्वरूपको बन्दो रहेछ भनेपछि उक्त वर्गकार स्वरूपमा बनेको जुन सङ्ख्या छ त्यसमा जतिवटा पङ्क्ति छ एउटा पङ्क्ति अथवा एउटा लहरमा रहेको जुन सङ्ख्या छ त्यसले के जनाउँदो रहेछ त भन्दा उक्त सङ्ख्याको जुन वर्ग वर्गसङ्ख्या छ यसको वर्ग मूल जनाउँदो रहेछ हेर्नुहोस् है त अब जस्तै यहाँ बुझिसक्नुभयो होला रो रु। हेर्नुहोस् त पहिलो एक छ एक र एक गुणन गऱ्यो भने कति आयो त एक नै आयो एक के भयो त वर्ग वर्गसङ्ख्या रो पनि एउटा कोलम पनि एउटा गुणन गर्दा जुन प्राप्त हुने सङ्ख्या छ त्यो वर्ग वर्गसङ्ख्या भयो जस्तै दुईमा हेर्न सक्नुहुन्छ रो पनि दुईवटा रो छ कोलम पनि दुईवटा छ त्यही दुई र दुई गुणन गऱ्यौँ भने हामीले के प्राप्त गर्छौँ त भन्दा चार यो पनि के भयो त वर्ग वर्गसङ्ख्या यिनीहरू के रहेछ त भन्दा वर्ग वर्गसङ्ख्या रहेछन् वर्गसङ्ख्याहरू जनाउँदो रहेछ त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त सोह्र रो पनि कति कतिवटा चारवटा छ कोलम पनि के छ चारवटा छ पछि यो फोर र फोरलाई मल्टिप्लाई गऱ्यो भने सिक्सटिन यो के रहेछ त वर्ग वर्गसङ्ख्या त्यस्तै यहाँले देख्न सक्नुहुन्छ फाइभ र फाइभ मल्टिप्लाई गऱ्यो भने ट्वेन्टी फाइभ यो पनि के रहेछ त भन्दा वर्ग वर्गसङ्ख्या रहेछ हेर्नुहोस् है अब यति बुझिसक्नु भएको छ त्यस्तै अरू पनि यहाँहरू लिनु पत्ता लगाउन सक्नुहुन्छ सिक्स र सिक्स गर्दा कति भयो त थर्टी सिक्स यस्तै उही सङ्ख्या रो र कोलम चाहिँ बराबर हुनु पऱ्यो जसलाई गुणन गर्दा के आउँदो रहेछ त वर्ग संख्या प्राप्त हुँदो रहेछ यसबाट विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त हामी के भन्न सक्छौँ भन्दा यो वर्ग वर्गसङ्ख्या रहेछ र यहाँ भनेको छ नि परिभाषामा हेर्नुहोस् त एउटा पङ्क्ति वा एउटा लहरमा रहेको सङ्ख्याले वर्गमूललाई यो रो यो कोलम लहर र पङ्क्तिको एउटा सङ्ख्याले के जनाउँदो रहेछ त भन्दाखेरि यो सङ्ख्याको वर्गमूल जनाउँदो रहेछ भनेपछि यहाँ के जनाउँदो रहेछ भन्दाखेरि एकको वर्गमूल एक चारको वर्गमूल दुई किन भन्दाखेरि यहाँ चारवटा बकुण्डो छ एउटा रोमा कतिवटा छ दुईवटा रो छ भनेपछि अथवा एउटा रोमा रहेको सङ्ख्या दुईवटा छ भनेपछि त्यसले के जनाउँदो रहेछ त भन्दा वर्गमूल जनाउँदो रहेछ यसबाट हामी के बुझ्छौँ भन्दा यहाँ एकको वर्गमूल हेर्नुहोस् त एकको एकको वर्गमूल एकको वर्गमूल कति रहेछ त एक नै रहेछ त्यस्तै किन दुईवटा रो र कुलम बराबर छ रोको संख्या अथवा कोलमको सङ्ख्यालाई उक्त संख्याको वर्गमूल भनिँदो रहेछ हेर्नुहोस् है अब यहाँ चारको वर्गमूल कति भयो त हेर्नुहोस् त चारको वर्गमूल रोको संख्या अथवा कोलमको संख्या दुइटै बराबर हुन्छ मध्ये एउटालाई हामीले के भन्छौँ त्यसको वर्गमूल भन्छौँ त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ जुन यहाँ सिक्सटिन छ सिक्सटिनको वर्गमूल चाहिँ कति भयो त रो अथवा कोलमको संख्या भनेको फो भयो त्यसरी पच्चिस छ भने त्यसको वर्गमूल कति रहेछ त फाइभ हेर्नुहोस् ट्वेन्टी फाइभको फाइभ थर्टी सिक्सको सिक्स यसरी हामीले अरू सङ्ख्याहरू पनि पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू यो छलफलबाट यहाँहरूले पक्कै पनि बुझिसक्नु होला वर्गसङ्ख्या भनेको के त कुनै पनि सङ्ख्यालाई हेर्नुहोस् है कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई वर्ग वर्गसङ्ख्या भनिन्छ ए हेर्नुहोस् त कुनै पनि सङ्ख्या मानौ यहाँ पनि एउटा सङ्ख्या लिन सक्नुहुन्छ हेर्नुहोस् है कुनै एउटा सङ्ख्या एक रहेछ एकलाई त्यही एकले नै गुणन गऱ्यो भने आउने जुन छ सङ्ख्या गुणनफल त्यो वर्ग वर्गसङ्ख्या आउँदो रहेछ एकको वर्ग वर्गसङ्ख्या एक रहेछ त्यस्तै दुई अर्को सङ्ख्या रहेछ त्यो दुईलाई दुईले गुणन गऱ्यो भने जुन चार आउँछ यो के रहेछ त वर्ग वर्गसङ्ख्या रहेछ हेर्नुहोस् है त्यस्तै दुई अब यहाँ मैले यहाँ तिन लेखेको छैन यहाँले बुझिसक्नु होला यही तरिकाबाट हामी जान सक्छौँ जान सक्छौँ चार छ अब सङ्ख्या चारको वर्ग वर्गसङ्ख्या त्यस्तै पाँचको छको अब तिनको भयो भने कति दिनुभयो त नौ हुने भयो यसरी हामी के भन्न सक्छौँ भन्दा एक सङ्ख्या एकको वर्गसङ्ख्या एक रहेछ र एकको वर्गमूल कति रहेछ एक नै रहेछ हेर्नुहोस् है सङ्ख्या दुई भनेको छ यो दुईवटा दुई वर्ग दुई वर्गसङ्ख्या कति हुनु रहेछ भनेर पत्ता लगाउनु पऱ्यो भने दुईलाई सोही सङ्ख्यासँग गुणन गऱ्यो भने वर्ग वर्गसङ्ख्या आउँछ त्यसरी यहाँ परिभाषा भनेको छ कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई हामी के भन्छौँ वर्गसङ्ख्या भन्दछौँ त्यस्तै हेर्नुहोस् त यदि कुनै सङ्ख्यालाई दुईवटा उस्ता उस्तै गुणनखण्डको गुणनफलको रूपमा व्यक्त गरिन्छ भने एउटा गुणनखण्डलाई के भनिन्छ त उक्त सङ्ख्याको वर्गमूल हेर्नुहोस् त दुईवटा उस्ता उस्तै यहाँ बुझ्नुभएको छ नि गुणनखण्डको गुणनफलको रूपमा व्यक्त गरिएको गर्न सकिन्छ भने एउटा सङ्ख्यालाई चाहिँ के भन्दो रहेछ त उक्त सङ्ख्याको वर्गमूल ए चारलाई हामी के गर्न सक्छौँ दुई र दुई गुणन गरेर निकाल्न सक्छौँ दुईवटा उस्ता उस्तै सङ्ख्याको गुणनफलको रूपमा व्यक्त गर्न सक्छौँ भने एउटा सङ्ख्यालाई चाहिँ दुईवटा गुण गुणखण्डमध्ये एउटा गुणखण्ड गुणनखण्डलाई उक्त सङ्ख्याको वर्गमूल भनिन्छ यहाँ हेर्नुहोस् त सोह्र चार र चार गुणन गऱ्यौँ उस्ता उस्तै गुणन गऱ्यौँ भने एउटा गुडनखण्डलाई वर्गमूल भन्छौँ सोह्रको पच्चिसको पाँच हो छत्तिसको छ यसरी अरू पनि हामीले पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू हामीले अहिलेसम्म के के पढ्यौँ भन्दाखेरि हामीले हेर्नुहोस् त प्राकृतिक सङ्ख्या भनेको के हो हो गन्तीका सङ्ख्यालाई हामी के भन्यौँ प्राकृतिक सङ्ख्या भन्यौँ त्यस्तै अनि हामीले पूर्ण पूर्णसङ्ख्या भनेको शून्य र प्राकृतिक सङ्ख्याहरूलाई हामी के भन्यौँ पूर्णसङ्ख्या भन्यौँ त्यस्तै गुणखण्ड भनेको के रहेछ त भन्दाखेरि फ्याक्टर भनेको निशेष भाग जाने सङ्ख्याहरूलाई हामी के भन्यौँ फ्याक्टर अथवा गुणखण्ड बन्यो भने अब वर्ग वर्गसङ्ख्या भनेको के रहेछ त बुझ्नुभयो नि है कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई हामी के भन्दो रहेछौँ वर्गसङ्ख्या भन्दोरहेछौँ भने यदि कुनै सङ्ख्यालाई दुईवटा उस्ता उस्तै गुणनखण्डको गुणनफलको रूपमा व्यक्त गर्न सकिन्छ भने एउटा गुणनखण्डलाई उक्त सङ्ख्याको के भनिन्छ त वर्गमूल भनिन्छ दुनियाँले देखिरहनु भएको छ हेर्नुहोस् त ठिक एकको वर्ग वर्गसङ्ख्या गुणन गर्ने दुई पटक त्यही दुई पटक मध्ये एउटा सङ्ख्या मध्ये एउटा फ्याक्टरलाई चाहिँ यो सङ्ख्याको वर्गमूल भनिन्छ विद्यार्थी भाइ बहिनीहरू अब हामी हेर्नुहोस् त एउटा तालिका हेरौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अब हामी गुणन तालिका हेरौँ त जुन हामीले सानो कक्षादेखि पढ्दै आइआइरहेका छौँ अघिल्ला कक्षाहरूमा यहाँहरूलाई तालिका त कण्ठस्थ छ होइन हेर्नुहोस् त अब यहाँ के छ हेर्नुहोस् त हामीलाई जसरी पढ्दा पनि भयो एक र एक गुडना एक भयो दुई एकान दुई यसरी हेर्न सक्छौँ एक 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 दुना दुई एक त्यहाँ तिन हो यसरी एक चौको चार यसरी गर्न सक्छौँ दुई एक एकानी दुई दुई दुना चार त्यस्तै तिन एकानी तिन तिन दुना छ तिन त्यहाँ नौ तिन छको बाह्र तिन पन्जी पन्ध्र यो गुणन तालिका भयो दससम्मको हेर्नुहोस् है यो गुणन तालिका छ अब यहाँहरूले यहाँ मैले देखाएको छु स्लाइडमा हेर्नुहोस् त गुणन तालिका एउटै हो अब यो गुणन तालिकामा हेर्नुहोस् त अब हाम्रो कन्सन के आयो भन्दाखेरि आज हामीले वर्ग वर्गसङ्ख्या कस्ता वर्ग कस्ता सङ्ख्यालाई हामी वर्गसङ्ख्या भन्छौँ याद छ नि है दुइटा उस्ता उस्तै हो कुनै पनि सङ्ख्याको वर्गसङ्ख्या भनेको कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणनफललाई हामी के भन्छौँ त वर्ग वर्गसङ्ख्या भनेपछि अब एक र एक गुडन गऱ्यो भने कति आउँछ हेर्नुहोस् त ओ हेर्नुहोस् त यहाँ एक अब हेर्दै जानुहोस् त यहाँ यहाँ वान फोर नाइन सिक्सटिन 25, 36, थर्टी सिक्स फोर्टी नाइन सिक्सटी फोर एट्टी वान हन्ड्रेड अब विद्यार्थी भाई बहिनीहरू यहाँ तपाईँहरूले के याद गरे पक्कै पनि याद गरिसक्नु होला है यो रङ्गाएका सङ्ख्याहरू छ नि यी सङ्ख्याहरूलाई दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको गुडनफलबाट के यसलाई व्यक्त गर्न सकिन्छ यो वानलाई यसका फ्याक्टरहरू गुडनखण्ड कस्तो गुडखण्ड हुनु पर्यो दुईवटा उस्ता उस्तै सङ्ख्याको गुडनफलबाट वान भन्ने बित्तिकै हेर्नुहोस् त वान इन्टु वान गऱ्यो वान आइहाल्यो वान मल्टिप्लाई बाई वान गर्दा वान आयो त्यस्तै फोर भनेको जुन यहाँ रङ्ग्याइको भाग छ टू मल्टिप्लाई बाई टू गऱ्यो भने फोर आउँछ त्यस्तै नाइन भनेको थ्री मल्टिप्लाई बाई थ्री हो सिक्सटिन भनेको फोर मल्टिप्लाई बाई फोर गर्न सक्नुहुन्छ त्यस्तै फाइभ मल्टिप्लाई बाई फाइभ गर्दा ट्वेन्टी फाइभ आउँछ त्यस्तै थर्टी सिक्स भन्नाले सिक्स टाइम्स सिक्स अथवा सिक्सलाई सिक्सले नै मल्टिप्लाई गर्यो भने थर्टी सिक्स आउँछ त्यस्तै फोर्टी नाइन सेभेनलाई सेभेनले नै मल्टिप्लाई गर्दा फोर्टी नाइन आउँछ अब सिक्सटी फोर एटलाई एटले मल्टिप्लाई गर्दा सिक्सटी फोर हो नाइनलाई नाइनले नै मल्टिप्लाई गर्दा एट्टी वान त्यस्तै टेनलाई टेनले नै मल्टिप्लाई गऱ्यो भने हन्ड्रेड आउँछ हो विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभयो है उताले रङ्ग्याका सङ्ख्याहरूलाई दुईवटा उस्ता उता गुणनफलबाट निकाल्न सकिँदो रहेछ हो अब हेर्नुहोस् त यसलाई अब हामी यसरी व्यक्त गर्यौँ भने रङ्ग्याका सङ्ख्याहरूलाई दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको गुडनफलबाट निकालौँ हेर्नुहोस् है यहाँ के भयो वान मल्टिप्लाई बाई वान वान टू मल्टिप्लाई बाई टू फोर थ्री मल्टिप्लाई बाई थ्री नाइन हो फोर मल्टिप्लाइ बाई फोर सिक्सटिन फाइभ मल्टिप्लाइ बाई फाइभ ट्वेन्टी फाइभ सिक्स मल्टिप्लाइ बाई सिक्स थर्टी सिक्स सेभेन मल्टिप्लाई बाई सेभेन फोर्टी नाइन यसरी टेन मल्टिप्लाई बाई टेन हन्ड्रेड हुन्छ बुझ्नुभएको छ है अब हेर्नुहोस् त यहाँले पक्कै पनि बुझ्नुभयो होला है यो जुन सङ्ख्याहरू छ यो सङ्ख्यालाई कसरी निस्केको छ त कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा त्यसको गुणनफल आउँदो रहेछ आउने सङ्ख्याहरू रहेछ भनेपछि यस्ता सङ्ख्याहरूलाई हामीले के भन्छौँ त वर्ग वर्गसङ्ख्या भन्दछौँ पक्के पनि याद भयो होला है एकदेखि सयसम्मका वर्गसङ्ख्याहरू के के भनेर सोध्यो भने हामीले यो पत्ता लगाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब जस्तै कुनै एउटा बर्कार रूपमा हामीले के गर्यौँ भन्दा लहर र पङ्क्तिमा बराबर हुने गरी राख्नु पऱ्यो ल पाँ पाँचवटा बिरुवालाई रोप्यौँ भने कतिवटा हुँदो रहेछ त्यहाँ जम्मा पच्चिसवटा अघि हामी हेरिसक्यौँ नि भकुन्डहरू मिलाएर हेर्दै अब त्यस्तै एउटा प्रश्नबारे अब हामी छलफल गर्न गइरहेका छौँ हेर्नुहोस् त यहाँ एउटा प्रश्न भार्गवले आफ्नो बगैँचामा लहर र पङ्क्तिमा बराबर हुने गरी फुलका बिरुवा रोप्न चाहन्छन् हेर्नुहोस् है बुझ्नुपर्ने कुरा बगैँचामा के अरे लहर र पङ्क्तिमा बराबर हुने गरी भनेको अर्थ रो र कोलममा बराबर हुने गरी भनेपछि के याद गर्नुभयो ल भन्नुहोस् त रोको सङ्ख्या र कोलमको सङ्ख्या अर्थात् लहर र पङ्क्तिको सङ्ख्या बराबर हुने गरी भनेपछि वर्गकार हो पक्कै पनि यहाँले याद गरिसक्नुभयो त्यसो भए बर्गा हुँदो रहेछ वर्ग वर्गसङ्ख्या चाहिएको रहेछ भन्ने कुरा त बुझिसक्नु है लहर सङ्ख्या र पङ्क्ति सङ्ख्या बराबर छ भनेपछि त्यसो भए उनले एउटा लहरमा चारवटा बिरुवा हुने गरी बिरुवा रोप्न कतिवटा बिरुवा आवश्यक पर्ला एकपटक सोध्नुहोस् त एउटा लहर अथवा एउटा पङ्क्तिमा बराबर हुने गरी प्रत्येक लहर र प्रत्येक पङ्क्तिमा चा चार चारवटा हुने गरी बिरुवा रोप्नु पर्यो बराबर भनेको अर्थ वर्गार स्वरूपमा भनेपछि त्यहाँ जम्मा कतिवटा बिरुवा चाहिन्छ होला चाह कसरी निकाल्ने होला ल भन्नुहोस् त यसो ध्यान दिनुहोस् त हो पक्कै पनि एउटा लहरमा फुलका बिरुवा कति चारवटा पङ्क्तिमा पनि कति चारवटा छ चा। भनेपछि अब हामी हेर्नुहोस् त एउटा लहरमा चारवटा छ अर्कोमा पनि चारवटा छ चार चा। चार भनेपछि कसरी निकाल्दो रहेछौँ त प्रत्येक लहर र पङ्क्तिमा बराबर छ भन्नुको अर्थ यसलाई के गर्नु पऱ्यो चारलाई चारले नै गुणन गऱ्यो भने आउने जुन सङ्ख्या छ त्यो के भयो त फुलको बिरुवाको सङ्ख्या भइहाल्यो यहाँ हेर्नुहोस् त फुलका जम्मा बिरुवा सङ्ख्या कतिवटा भयो त सोह्र भयो नि लहर र पङ्क्ति बराबर हुने गरी राख्नुको अर्थ वर्गका रूपमा राख्ने भन्ने कुरा रहेछ वर्गसङ्ख्या निकाल्नु पऱ्यो वर्गसङ्ख्या कसरी निकाल्छौँ कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा प्राप्त हुने जुन गुडनफल छ त्यसलाई हामी के भन्छौँ वर्गसङ्ख्या भनेपछि यहाँ कतिवटा रहेछ फुलको बिरुवा आवश्यक पर्ने सोह्रवटा सिक्सटिनवटा अब विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्नमा जाउँ हेर्नुहोस् त यहाँ दोस्रो प्रश्नमा जाउँ सिक्सको वर्गसङ्ख्या निकाल्नुहोस् हेर्नुहोस् है पहिला प्रश्न राम्रोसँग बुझ्नुहोस् नि के को सिक्सको के निकाल्नु पऱ्यो वर्ग वर्गसङ्ख्या भनेको के अरे एकपल्ट सम्झिनुहोस् त हो पक्कै पनि याद गरेछौँ है वर्ग वर्गसङ्ख्या भनेपछि अब छको वर्गसङ्ख्या भनेपछि कसरी निकाल्छौँ छलाई कतिले मल्टिप्लाइ गर्छौँ छले नै सिक्सलाई सिक्सले नै कुनै पनि सङ्ख्याको वर्गसङ्ख्या भने सोही सङ्ख्याले के गर्नु पऱ्यो गुणन गर्नु पऱ्यो गुडनफललाई हामी के भन्छौँ वर्गसङ्ख्या भन्छौँ भनेपछि यहाँ सिक्सको वर्गसङ्ख्या कति हुने भयो त सिक्स मल्टिप्लाइ बाई सिक्स थर्टी सिक्स भयो बुझ्नुभयो नि है वर्ग वर्गसङ्ख्यापछि कुनै पनि सङ्ख्याको वर्गसङ्ख्यापछि सो सङ्ख्यालाई कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दा आउने गुणन गुणनफल छ त्यसलाई हामी के भन्छौँ त वर्ग वर्गसङ्ख्या भन्छौँ हेर्नुहोस् त थर्टी सिक्स के भयो त वर्ग वर्गसङ्ख्या भयो सिक्सको वर्गसङ्ख्या त्यस्तै अर्को एउटा प्रश्न हेर्नुहोस् त सेभेनको वर्गसङ्ख्या निकाल्नुहोस् ल भन्नुहोस् त कति हुन्छ होला हो पक्कै पनि है सेभेनको वर्गसङ्ख्या भनेपछि सेभेनलाई सेभेनले नै मल्टिप्लाई गर्नु पऱ्यो पक्कै पनि बुझिसक्नु है अब यहाँ हेर्नुहोस् त अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि सातलाई सातले नै गुणन गऱ्यो भने आउने जुन गुडन पल्छ उनपचास सेभेनलाई सेभेनले मल्टिप्लाई गर्दा आउने जुन फोर्टी नाइन छ फोर्टी नाइन के भयो त सेभेनको वर्गसङ्ख्या भयो बुझ्नुभएको छ है अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अर्को एउटा प्रश्नमा जाउँ एउटा वर्गकार जग्गाको लम्बाइ यहाँ सुन्नुहोस् है याद गर्नुहोस् नि एउटा वर्गकार जग्गाको लम्बाइ जग्गा कस्तो छ अरे वर्ग आकारको छ भनेपछि के बुझ्नुभयो त्यसको ल भन्नुहोस् त वर्गकार आकारको जग्गा छ भनेपछि हामी के याद गर्नु पऱ्यो सुरुको यहाँको अर्थ बुझ्नु पऱ्यो है वर्गकार भन्ने भन्ने बित्तिकै यसको लम्बाइ र चौडाइ के छ बर्ग बराबर छ हो पक्कै पनि बुझिसक्नु भयो है बर्खा जग्गाको लम्बाइ कति रहेछ आठ मिटर रहेछ एट मिटर भए त्यसको क्षेत्रफल पत्ता लगाउनुहोस् अब कसरी पत्ता लगाउने होला हेर्नुहोस् त अब वर्गकार भनेपछि त्यो वर्ग वर्गसङ्ख्या वर्गकार छ भनेपछि के गर्नु पऱ्यो जति लम्बाइ छ लम्बाइ र चौडाइ के हुन्छ बराबर हुन्छ भनेपछि के गर्नु पऱ्यो यसमा पनि ल भन्नुहोस् त हो ल हेर्नुहोस् है यहाँ एउटा बर्का जग्गा रहेछ यो जग्गाको लम्बाइ कति छ आठ मिटर छ त्यस्तै बर्खा भनेपछि लम्बाइ र चौडाइ के भयो बराबर भयो अब यहाँ जम्मा क्षेत्रफल कति हुने भयो त भन्दा यही आठलाई यही आठले मल्टिप्लाई गर्यो भने यसको जम्मा सङ्ख्या आउँछ अहिले त यहाँहरूले यो कोठा गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ हो नभए अब हामीलाई के याद हुन्छ त भन्दा वर्ग भन्ने बित्तिकै यसको लम्बाइ र चौडाइ बराबर हुन्छ यही लम्बाइलाई यही लम्बाइले गुणन गऱ्यौँ अथवा लम्बाइ इन्टु चौडाइ गर्दा पनि हुन्छ यहाँले बुझिसक्नुभयो होला हेर्नुहोस् त वर्ग जग्गाको क्षेत्रफल हामी कसरी निकाल्छौँ त लम्बाइ इन्टु चौडाइ अथवा यो वर्ग वर्गसङ्ख्या लहरको सङ्ख्या र कोलमको सङ्ख्या जुन भनेका थियौँ त्यस्तै ते यहाँ यो लम् आठ र आठ गुणन गऱ्यौँ भने के आउँछ त यो जग्गाको बर्खा जग्गाको क्षेत्रफल आउँछ हो यहाँ के छ लम्बाइ आठ भएको भएर आठलाई आठले गुणन गर्दा चौसठी सिक्सटी फोर स्क्वायर मिटर के भयो त भन्दाखेरि एउटा वर्ग जग्गाको लम्बाइ आठ मिटर छ भने उक्त जग्गाको क्षेत्रफल कति हुँदो रहेछ त सिक्स्टी फोर वर्ग मिटर हुन्छ बुझ्नु भएको छ है अब विद्यार्थी भाइ बहिनीहरू अब हामीले कुनै पनि वर्गकार वर्ग वर्गसङ्ख्या निकाल्न त जान्यौँ अब हामी थोरै हेर्नुहोस् त यहाँ प्रश्न एउटा यहाँ कतिवटा बल्जहरू छ अरे भकुन्डाहरू पच्चिसवटा छन् है ती भकुण्डाहरूलाई अब हामीले कसरी मिलाउनु पऱ्यो वर्गका रूपमा मिलाएर राख्दा प्रत्येक पंक्ति र लहरमा कति कति कतिवटा पर्दछ यहाँभन्दा अगाडिका प्रश्नहरू चाहिँ प्रत्येक पंक्ति र लहरमा बराबर कुनै एउटा संख्या दियो भने जम्मा कति भनेका थियो त्यो जम्मा भनेको चाहिँ संख्या रहेछ बुझ्नुभएको छ नि है र वर्गका रूपमा मिलाउँदा प्रत्येक पंक्ति र लहरमा हुने सङ्ख्याले केलाई जनाउँछ त ल भन्नुहोस् त हो वर्गमूललाई जनाउँछ है अब हेर्नुहोस् त यहाँ कतिवटा छ पच्चिसवटा भकुण्डाहरू छन् अति भकुन्डाहरूलाई अब बर्खा रूपमा मिलाउँ है त हेर्नुहोस् त बर्खा रूपमा यसरी मिलायौँ भने हेर्नुहोस् त दुई दुईवटा रो पनि दुई कुलम दुई गर्दा त पुगेन अझै छ अब तिन तिनवटाका दरले मिलाएर हेरौँ बर्खा रूपमा मिलाउँ मिलाउँदाखेरि तिन मिला तिनवटाले -तिन पुगेन अब चार चारवटा मिलाएर हेरौँ त हेर्नुहोस् त चार चारवटा मिलाउँदाखेरि कतिवटा भयो सोह्रवटा भयो अझै बाँकी छ हो अब यसलाई पनि बर्खा रूपमा मिलाउनु पर्ने छ अब पाँच पाँच रोतिर नि रोको सङ्ख्या पाँच कोलम पनि पाँचतिर जाउँ है त हेर्नुहोस् है त अब हेर्नुहोस् त रोमा पाँचवटा राखौँ कोलम पनि पाँचवटा राखेर हेरौँ त हेर्नुहोस् त ए रोको सङ्ख्या ए प्रत्येक रो एक दुई तिन चार पाँचवटा रो छ पाँचवटा कोलम छ र प्रत्येक रोमा कतिवटा छ हेर्नुहोस् त पाँचवटा छ प्रत्येक कुलोमा पनि के छ पाँचवटा छ पाँच र पाँच गर्दा कति भयो त पच्चिस छ यहाँ भन्न सक्छौँ नि यसरी चित्र बनाएर यहाँ प्रत्येक पङ्क्ति र लहरमा कति कतिवटा छ त पाँच पाँचवटा भकुण्डहरू पर्दछ अब यस्तो हिसाबलाई अब हामीले प्रश्न यसरी आयो भने कसरी समाधान गर्छौँ त हेर्नुहोस् त जम्मा भकुण्डको सङ्ख्या कति छ त पच्चिस छ भनेपछि प्रत्येक अब यसलाई बर्खा स्वरूप मिलाउनु भन्ने बित्तिकै दुईवटा उस्ता उस्तै सङ्ख्याहरूको के गर्नु पऱ्यो गुडन फलमा व्यक्त गर्नुपऱ्यो भनेपछि दुईवटा उस्ता उस्तै गुडनखण्डहरू निकाल्दाखेरि पच्चिस भने कति हो त अनि गुडन तालिकाबाट भन्न सक्छौँ नि हेर्नुहोस् त पच्चिस ट्वेन्टी फाइभ हेर्नुहोस् त फाइभ इन्टु फाइभ ट्वेन्टी फाइभ फाइभ इन्टु फाइभ हो याद छ नि ट्वेन्टी फाइभ भने फाइभ टाइम्स फाइभ भयो हुन्छ तसर्थ प्रत्येक पङ्क्ति र लहरमा कतिवटा पर्दो रहेछ त पाँच पाँचवटा पर्दछ भनेर भन्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त हामीलाई यहाँ के सोध्यो वर्गकार स्वरूपमा मिलाउनु पर्यो र प्रत्येक पङ्क्ति र लहरमा कति कति छ भन्नुको अर्थ के सोधेको रहेछ त दुईवटा उस्ता उस्तै पहिला गुणनखण्ड निकाल्नु पर्यो दिएको सङ्ख्याको र एउटा सङ्ख्याले केलाई रहे जनाउँदो रहेछ त लहरमा भएको सङ्ख्या अथवा पङ्क्तिमा कतिवटा छ भनेर पत्ता लगाउन सकिँदो रहेछ अर्थात् वर्गमूल रहेछ भन्ने कुरा बुझिसक्नुभयो है अब हेर्नुहोस् त फोर्टी नाइनको वर्गमूल निकाल्नुहोस् ल अब वर्गमूल निकाल्ने भएपछि के गर्नु पर्यो पहिला बुझ्नुहोस् है के को फोर्टी नाइनको वर्गमूल अब वर्गमूल भन्ने बित्तिकै हामीले के गर्छौँ त सबभन्दा पहिला के गर्नु पऱ्यो दुईवटा उस्ता उस्तै गुडनखण्डहरू निकाल्नु पऱ्यो हेर्नुहोस् त फोर्टी नाइन गुडन तालिका फोर्टी नाइन यहाँ छ अब यो फोर्टी नाइन भनेको त सेभेन मल्टिप्लाइ बाई सेभेन गर्दा फोर्टी नाइन आउँछ फोर्टी नाइन भनेको के रहेछ त भन्दा दुईवटा उस्ता उस्तै गुडनखण्डहरू पहिला निकाल्नु पऱ्यो है वर्गमूल भन्ने बित्तिकै त्यही दुईवटा मध्ये एउटा गुडनखण्डलाई नै उक्त सङ्ख्याको के भन्दछौँ त वर्गमूल भन्दछौँ त्यसो भए पहिला हामी के गर्छौँ त जुन यो फोर्टी नाइनको दुईवटा उस्ता उस्तै गुडखण्डहरू के के हुन्छ भनेर मल्टिप्लिकेसन टेबल गुणन तालिका याद गर्नु पऱ्यो हेर्नुहोस् त वान इन्टु वान वान भएन टु टू जा फोर भएन थ्री थ्री जा नाइन हो फोर भोजा यसरी सेभेन मल्टिप्लाई बाई सेभेन गऱ्यो भने के भयो त फोर्टी नाइन हुन्छ फोर्टी नाइनलाई कसरी लेख्न सक्दो रहेछौँ त सेभेन मल्टिप्लाई बाई सेभेन हुँदो रहेछ दुईवटा उस्ता उस्तै गुडनखण्ड यसरी निकाल्न सक्छौँ हो यो दुईवटा मध्ये एउटा सङ्ख्याले के जनाउँछ त भन्दा उक्त सङ्ख्या भनेको यहाँ यो फोर्टी नाइनको के हो त वर्गमूल हो भन्ने कुरा जनाउँछ र हामी यसै लेख्छौँ फोर्टी नाइनको वर्गमूल कति भयो त सेभेन भयो बुझ्नुभएको छ नि है त्यस्तै अर्को प्रश्न हेरौँ त एट्टी नाइनको वर्गमूल निकाल्नुहोस् कति हुन्छ होला तल सम्झिनुहोस् त एट्टी नाइन सबभन्दा पहिला के गर्नु पऱ्यो दुईवटा एट्टी वानलाई चाहिँ के गर्नु पऱ्यो एट्टी वानको दुइटा उस्ता उस्तै गुणनखण्डहरू के के हुन्छ होला ल सम्झनुहोस् त एट्टी वानको हेर्नुहोस् है गुणन तालिका एट्टी वान एट्टी वान भनेको नाइन टाइम्स नाइन ए वान वान मल्टिप्लाइ वान वान टू टू जा फोर थ्री थ्री जा नाइन फोर फोर जा सिक्सटिन यस्तै गर्दा एट्टी वान भनेको त के रहेछ नाइन मल्टिप्लाइ बाई नाइन रहेछ दुईवटा उस्ता उस्तै के गर्नु सक्दैन गुणनखण्ड हामीले पत्ता लगाइसक्यौँ एट्टी वान भनेपछि अब हामी वर्गमूल भन्ने बित्तिकै पहिला उस्ता उस्तै गुणनखण्ड निकाल्छौँ हो अब एट्टी वानको दुईवटा उस्ता उस्तै गुडनखण्डहरू के के रहेछ त भन्दाखेरि एट्टी वान इक्वल्स टू नाइन टाइम्स नाइन अर्थात् नौ गुडान नौ हुँदो रहेछ भइसकेपछि यो उस्ता उस्तै गुणखण्डमध्ये एउटा गुणखण्ड चाहिँ के हुन्छ त भन्दा यहाँ एट्टी वानको वर्गमूल हुन्छ यहाँलाई याद छ नि है विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभएको छ है हेर्नुहोस् है हामीले वर्ग सङ्ख्या लहर र पङ्क्तिमा बराबर सङ्ख्या राखेर गर्नु पऱ्यो भने के रहेछ त भन्दाखेरि लहरको सङ्ख्या र पङ्क्तिको सङ्ख्या बराबर छ भने त्योबाट के आउँदो रहेछ त भन्दा वर्गसङ्ख्या आउँदो रहेछ भने अब लहर र कुनै पनि सङ्ख्यालाई दुइटा उस्ता उस्तै गुणनखण्ड रूपमा व्यक्त गर्नु भनेको अर्थ त्यो सङ्ख्यालाई त्यो वर्गका वर्गकार स्वरूपमा रहेका सङ्ख्या जुन छ त्यहाँ भएका प्रत्येक रो अथवा कोलममा रहेका सङ्ख्याले उक्त सङ्ख्याको वर्गमूललाई जनाउँछ भन्ने कुरा भएको छ हो अब त्यस्तै अर्को एउटा प्रश्नबारे हामी छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त एक लाइनमा भनेपछि एउटा रो अथवा कोलममा तिनजना विद्यार्थी राखेर रा, बर्कार स्वरूपमा मिलाउँदा दुईजना विद्यार्थी बढी हुन आउँछन् भने जम्मा कति विद्यार्थी रहेछन् हेर्नुहोस् त एउटा लाइनमा कतिजना रे तिनजना विद्यार्थी राखेर रा, कसरी बर्कार रूपमा मिलाउँदा भनेपछि यहाँले के सम्झिनु भयो एउटा लाइन भनेको प्रत्येक रो अथवा कुलममा तिन तिनजना राख्नु पऱ्यो भनेपछि यसरी राख्दा कतिजना हुने भयो एउटा लाइनमा तिनजना हुने गरी बर्खा रूपमा मिलायो भने तिन तिनजनाको दल राख्यो भने कति भयो त नौ भयो मिलाउँदा पनि दुईजना विद्यार्थी के हुन्छ अरे बढी हुन्छ भने त्यहाँ जम्मा कति विद्यार्थी हुन्छ होला ल गणना गर्नुहोस् त हो पक्कै पनि हेर्नुहोस् है त यहाँ अब एउटा लाइनमा तिन तिनजना विद्यार्थीलाई यसरी हामीले मिलाएर राखौँ हेर्नुहोस् है यसरी राख्यौँ भने कतिजना भयो त हेर्नुहोस् त प्रत्येक रोमा यहाँ तिनजना छ प्रत्येक कुलोमा पनि तिनजना छ रोको सङ्ख्या पनि तिनवटा कुलमको सङ्ख्या पनि तिनवटा छ प्रत्येक रो र कुलमा तिन तिनजना छ गर्दाखेरि यहाँ कतिजना भयो त तिन छ नौजना भयो हो वर्ग संख्या भयो यति मिलाउँदाखेरि दुईजना विद्यार्थी के भयो हेर्नुहोस् यहाँ बढी भयो भनेपछि यहाँ जम्मा विद्यार्थी कति भयो त नौ र दुई कति भयो त हेर्नुहोस् त अब हामी के गर्नु सक्छौँ त हो अब हामीले एउटा लाइनमा तिनजना विद्यार्थी राखेर बर्खा रूपमा मिलाउँदा तिन इन्टु तिन हो तिन गुणा तिन गर्दा नौजना आउँदो रहेछ अनि बाँकी कतिजना छन् त अब बाँकी विद्यार्थी दुईजना जम्मा विद्यार्थी कति हेर्नुहोस् त नौ र दुई एघारजना हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नु भएको छ है अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त ठिक बेठी प्रश्न के सोध्छु म पक्कै पनि यहाँहरू तयार भइसक्नु भएको छ अब क कमा के भनेको छ हेर्नुहोस् त ठिक छ भने ठिक बेठी छ भने बेठिकतिर लगाउनु पर्ने छ यहाँहरूले भन्नु है त अनुमान लगाइसक्नु लगाइसक्नुभयो होला हेर्नुहोस् त कमा के दिएको छ प्रत्येक पङ्क्ति र लहरमा बराबर सङ्ख्या पर्ने गरी मिलाइएको स्वरूपलाई बरकार स्वरूप भनिन्छ हो प्रश्न सम्झनुहोस् त mm. बर्खा स्वरूप भनेको के हो के यहाँ भने जस्तै पङ्क्ति र लहरमा बराबर सङ्ख्या पर्ने गरी मिलाइएको स्वरूपलाई बर्खा स्वर भनिन्छ हो हो पक्कै पनि राइट गुड अब खबर जाउँ त बिजोड सङ्ख्यालाई बिजो कुनै पनि बिजोड सङ्ख्यालाई वर्ग गर्दा आउने परिणाम सधैँ के बिजोड नै हुन्छ एकपटक सोच्नुहोस् त एक बिजोड भयो एकलाई वर्ग गर्दा एक नै भयो हो तिनको बिजोर सङ्ख्या त्यसलाई वर्ग गर्दा कति भयो नौ यसरी यहाँले चेक भएको होला है हो पक्कै पनि के हुन्छ त बिजोर नै हुन्छ अब त्यस्तै अर्को हेर्नुहोस् त दुईवटा उस्ता उस्तै गुणखण्डहरूमध्ये एउटा गुणखण्डलाई वर्गसङ्ख्या भनिन्छ अरे हो दुईवटा उस्ता उस्तै गुणखण्डहरूमध्ये एउटा गुणखण्डलाई वर्गसङ्ख्या भनिन्छ भनेको छ के यो ठिक कि बेठिक ल भन्नुहोस् त अँ बेठिक किन भन्दाखेरि दुईवटा उस्ता उस्तै ग्रहहाण्डहरूमध्ये एउटा वर्ग मूल पो भनिन्छ त वर्ग वर्गसङ्ख्या त होइन नि त्यसले यो गलत भयो अब एट्टी टू एउटा वर्गसङ्ख्या हो कि होइन हेर्नुहोस् त एट्टी टू एट्टी वान पो नाइन इन्टु नाइन हुन्छ नाइनपछि टेन हन्ड्रेड एट्टी टूलाई दुईवटा उस्ता उस्तै ग्रहहाण्ड रूपमा व्यक्त गर्न सकिन्छ त सकिँदैन भनेपछि यो होइन विद्यार्थी भाइ बहिनीहरू आजको यो कक्षामा हामीले वर्ग वर्गसङ्ख्या र वर्गमूलको बारेमा छलफल गऱ्यौँ अब कुनै पनि सङ्ख्याको वर्ग संख्या निकाल्नु पर्यो भने हामी कसरी निकाल्दो रहेछौँ त कुनै पनि सङ्ख्यालाई सोही सङ्ख्याले गुणन गर्दाखेरि आउने जुन गुणनफल छ त्यसलाई हामी के भन्दा रहेछौँ त वर्ग वर्गसङ्ख्या भन्दछौँ त्यस्तै वर्गमूल भनेको के त हेर्नुहोस् त कुनै पनि सङ्ख्यालाई हो दुइटा उस्ता उस्तै सङ्ख्याको गुणनफलको रूपमा व्यक्त गर्दा यदि गर्न गौर, सकिन्छ भने एउटा सङ्ख्यालाई के भनिँदो रहेछ त एउटा गुणखण्डलाई चाहिँ उक्त सङ्ख्याको वर्गमूल भनिन्छ अब वर्गसङ्ख्यामा के हुँदो रहेछ लहरको रहेको संख्या भाई भाई र कोलममा रहेका सङ्ख्याहरू बराबर हुँदो रहेछ त्यो संख्या र कुनै पनि वर्गकार स्वरूपमा छ भने त्यसको लहरमा रहेको सङ्ख्या अथवा कोलमको रमा रहेको सङ्ख्यालाई हामी के त वर्गमूल ल त विद्यार्थी भाइ अब यहाँले अभ्यास गर्दै गर्नुहोला यस्ता आकृतिहरू बनाएर कहाँ कहाँ प्रयोग भएको छ एउटा सूची गर्न बनाउन यति भन्दै आज कक्षाबाट म बिदा हुन्छु नमस्कार